नमस्कार सबैजनालाई। आज मैले निन्द्रा नलाग्ने समस्याको बारेमा कुरा गर्दैछु। निन्द्रा नलाग्ने समस्या कसैलाई सानैदेखि हुन्छ है, कसैलाई ठुलो भइसकेपछि हुने गर्छ। कसैमा यो वंशानुगत पनि हुन्छ है। बाबुआमा मध्ये कसैलाई एकजनालाई निन्द्रा नलाग्ने समस्या छ भने छोरीलाई पनि नलाग्ने हुन सक्छ, मरेर हुन्छ। त्यस्तो मैले धेरै देखेको छु। ओके, आज मैले अब यसको बारेमा के गर्न सकिन्छ त भन्ने बारेमा कुरा गर्छु है, के गर्ने के नगर्ने भन्ने बारेमा। निन्द्रा लामो समयसम्म नलाग्ने समस्या छ, यदि क्रोनिक इन्सोम्निया छ भने स्वास्थ्यमा धेरै किसिमको असर पर्छ है। जस्तै चुरोट खाएर शरीरभरि नै असर गरे हुन्छ है, त्यसरी नै निन्द्रा लागेन भने पनि शरीरभरि नै असर गरे हुन्छ। सबै अङ्गहरूमा एक न एक तरिकाले डिरेक्टली अथवा इन्डाइरेक्टली असर गरेकै हुन्छ। ओके, खास गरी मुटुको समस्याहरू है, अनि निन्द्रा लामो समय राम्रोसँग सुत्न नसक्नेहरू, लामो शरीरमा स्ट्रेस हर्मोनहरू धेरै बिल्डअप हुने र जसले गर्दा वेट गेन पनि हुने है। त्यस कारणले दुनियाँ समस्याहरू, स्किनमा समेत समस्या हुने, रिङ्कल पनि चाँडै हुने है, चाँडै चाउरी पर्नेदेखि लिएर डायबिटिज समस्यादेखि लिएर ब्लड प्रेसर, मुटुको प्रब्लम, दुनियाँ प्रब्लम हुनसक्छ धेरै लामो समयसम्म निन्द्रा राम्रोसँग सुत्न नसकेको अवस्था भएकोलाई है। कहिलेकाहीँ भएकोलाई त अब खासै फरक नपर्ला। आज मैले के गर्ने के नगर्ने बारेमा कुरा गर्छु। पहिलो कुरा त इज अभियस, पहिलो कुरा रुटिन बनाउनु पर्छ है। त्यो त अब सामान्य नलेजको कुरा नै भयो होइन। सुत्ने समय र उठ्ने समय अलार्म लगाएर भए पनि है। खास गरी त्यो विकेन्डहरूमा शनिबार आइतबार शुक्रबार कुन दिन बिदा हुन्छ तपाईँकोमा, र अरू बिदाहरू लामो बिदा भएको बेलामा पनि टाइममै उठ्ने है। मलाई त आज बिदा छ, लामो समय सुत्छु भनेर चाहिँ नसुत्ने है। खास गरी तपाईँको यदि निन्द्रा सम्बन्धी समस्या छ भने है, अरू सामान्यलाई त जे गर्दा नि भयो। ओके, एकदमै स्केड्युल बनाउनुहोस् है। बडीको त्यो क्लक हुन्छ कि, त्यो क्लकलाई मेन्टेन गर्नुपर्ने हुन्छ। द्याट्स द नम्बर 1 थिङ। नम्बर 2 मा यदि तपाईँ राति सुत्न सक्नु भएन भने र दिउँसो सुत्नुहोस्, न्याप दिउँसो नलिनुहोस् है। कम्पेन्सेट गर्न अब मन लाग्छ होइन, खोजिन्छ, राति सुत्न सकेन दिउँसो झुप्पु हुनसक्छ कसैलाई, र दिउँसो सुत्न सके बानी हुन्छ। त्यस्तो नगर्नुहोस्। यदि दिउँसो सुत्दिनु भयो भने फेरि भरेलाई समस्या पर्छ कि है। राति जम्मा 2 घन्टा मात्रै किन सुत्नु भएको, जम्मा 2 घन्टा मात्रै सुत्नु भएको छ भने पनि हर मेहनत गर्नुहोस्, चिया कफी खान पर्यो कि हिँड्न पर्यो के गर्नुहोस्, तर नसुत्नुहोस् है, रिदम मिलाउनको लागि। ओके, त्यो गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा एक्सर्साइज गर्नुपर्ने हुन्छ है, व्यायाम गर्नुपर्ने हुन्छ। व्यायाम गर्दाखेरि शरीर अलिक थकित बनायो भने पनि निन्द्रा लाग्ने निन्द्रा जगाउन सकिन्छ क्या। ओके, अलिक धेरै नै एक्सर्साइज गर्नुपर्ने हुन्छ। सामान्यतया हिँडुलो मात्रै होइन, अलिकति फिजिकल एक्जर्सनै हुने गरेर गर्नुपर्छ है। अब 1-2 घन्टासम्म नै अब हिँड्ने हो भने 2 घन्टा त हिँड्ने, स्पोर्ट्सहरू खेले भयो है। र एक्सर्साइजको बारेमा कन्फ्युजन पनि छ। कसैले चाहिँ सुत्नुभन्दा ठिक अगाडि गरेको फाइदा हुन्छ कसैलाई त्यो बेलामा गऱ्यो भने फेरि निन्द्रा लाग्दैन है। दुइटै हुनसक्छ है, तपाईँलाई कसरी काम गर्छ है। जस्तै तपाईँ 9 बजी सुत्नुहुन्छ भने 4-5 बजीतिर एक्सर्साइज गर्दाखेरि कसैलाई निन्द्रा लाग्ने हुन्छ है। तर कसैलाई फेरि त्यो इभिनिङतिर एक्सर्साइज व्यायामहरू गर्यो, दौडधुप गर्यो भने झन् निन्द्रा खराब हुने सक्छ। त्यही भएर तपाईँको बडी कस्तो छ त्यही अनुसार बुझेर एक्सर्साइज गर्नु पर्यो, तर व्यायाम चाहिँ नियमित गर्नुपर्ने हुन्छ। ओके, बडी एक्जस्ट पाउनुपर्ने हुन्छ, त्यसले पनि थोरै सहयोग गर्छ। सम्पूर्ण कुरा निन्द्रा सम्झाइ लगाउँछ भन्ने होइन कि, तर त्यसले पनि केही सहयोग गरेको हुन्छ। ओके, अर्को कुरा त्यो तेस्रो नम्बर थियो। चौथो नम्बरमा सुत्ने इन्भाइरोमेन्ट कस्तो त्यो पनि हेर्नुपर्छ। तपाईँको रुम इभ्यालुएट गर्नुपर्ने हुन्छ है। कसैलाई छसक्क आवाज आउने बित्तिकै जुरुक्क उठ्ने हुन्छ, निन्द्रा खुलिहाल्ने हुन्छ, अलिक सुत्नै नसक्ने हुन्छ। ओके,
त्यस्तो तपाईँलाई समस्या छ भने त्यसैको आवाज कसैले ढोका खोलिदियो कसै के आवाज आयो आँखा खुलिहाल्छ र सुत्न सकिएन भने एक दुईवटा कुरा गर्न सकिन्छ। एउटा त म्युजिकहरू सानो अन गरेर बस्ने हुन्छ नि, टिभी भन्दा पनि रेडियोहरू एफएमहरू सानो लगाउने है, थोरै लगाएर अनि त्यसले चाहिँ अरू नोइजलाई मास्क गर्छ के। सानो आफ्नो कान नजिक सानो आएको आवाज दिमागलाई बानी पर्छ, कानलाई बानी पर्छ र त्यो इग्नोर गर्न सक्छ है। तर घरिघरि आएको आवाज चाहिँ वेक गर्छ कि दिमागलाई, अलर्ट गर्छ। ओके, त्यो पनि एउटा तरिका हो। अर्को भनेको एउटा नोइज बक्स किन्न पाइन्छ, व्हाइट नोइज भन्ने बक्स किन्न पाइन्छ, नेपालमा त पाइन्छ भने थाहा छैन, बाहिरतिर पाइन्छ। त्यो किनेर लगाउनुहुन्छ, त्यो बक्समा समुद्रको छाल आएको होइन, अथवा पानीको कलकल, पानी झरेको छहराहरू त्यस्तो आवाजहरू हुन्छ, त्यसले पनि कसैलाई निन्द्रा जगाउन सक्छ है। अर्को रुममा अरू ध्यान दिनुपर्ने भनेको तपाईँको सुताएको बेड छ नि, त्यसको पनि कुसनहरू चेन्ज गर्नुपर्ने हुन्छ। अलिकति फर्मनेस बढाउने हो कि, अलिकति साह्रो बनाउने हो कि, अथवा अलिकति बढी कम्फर्टेबल अलिकति कुसन बढाउने हो कि है, सफ्ट बडी बनाउने हो कि, त्यो चेन्ज गर्नुपर्ने हुनसक्छ है। कसैलाई ढाडको समस्या हुन्छ अनि चल्दाखेरि अनि बिउजिने, दुखेर अथवा अजिलो भएर बिउजिने अनि निद्रा नसक्ने समस्या हुनसक्छ। ओके, तपाईँ सहरमा हुनुहुन्छ, रोडको छेउमा हुनुहुन्छ भने स्ट्रिटको लाइट आएर पनि उठाउन सकिन्छ, माउ रहन्छ। अनि त्यो बेलामा त ब्लाइन्डरहरू पर्दाहरू तपाईँ लगाउनुहुन्छ नै होला होइन। त्यो बाहेकको आँखामा छोप्ने एउटा मुखमा लगाउने मास्क जस्तै, यहाँ मुखमा टक्क लगाउने मास्क हुन्छ, त्यसरी आँखामा लगाउने मास्क, अब त्यही भने मैले एक्ज्याक्ट नाम चाहिँ आई प्याच भने जस्तो आई प्याच पनि होइन, पुरै नै कभर गर्न मिल्ने हुन्छ। एक्ज्याक्ट मलाई नाम थाहा भएन त्यसको। आँखामा लगाउने मास्क किन्नुहोस्। ओके, यस्तो कालो हुन्छ एकदमै। यदि प्लेनमा तपाईँ गर्नु लामो दूरीमा प्लेनमा चढ्नु भएको छ भने तपाईँलाई दिन्छन् पनि है, अथवा फार्मेसीहरूमा किन्न पाइन्छ कि सोध्नुहोस्, नभए आफै बनाए नि भयो एउटा कालो सुत्दाखेरि लगाउने। ओके, त्यो लाइटले दुःख दिएको ध्वनि समस्या छ भने। अर्को त्यो चौथो नम्बर थियो। पाँचौँ नम्बरमा स्टिमुलेटरी एक्टिभिटिज र स्टिमुलेन्टहरू बन्द गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि चुरोट खाने, बेलुकातिर चुरोट खाने बानी छन्, चुरोट त बन्दै गर्नुपर्छ है, शरीरको लागि हानिकारकै हुन्छ, तपाईँलाई थाहा छ, मैले भनिरहनु भएन। त्यही माथि चुरोट बेलुकातिर स्टिमुलेन्ट काम गर्छ, दिमागमा कोषहरू अलिकति एक्टिभ गराउँछ क्या। इभिनिङतिर चुरोट खानुहुन्छ भने त्यसले निन्द्रा बिगार्न सक्छ। अब कति खानुहुन्छ, कति मात्रामा खानुहुन्छ त्यसले पनि फरक पार्ला है, चुरोट बन्द गर्नु पऱ्यो। अर्को क्याफिनहरू, चिया पनि, चियाले बरु खासै किन्न गर्ला है, टीले खास किनला, तर कफीले क्याफिन, यदि तपाईँलाई निन्द्रा लाग्दैन होइन, निन्द्राको समस्या छ भने त कफी 12-1 बजीपछि त खाँदै नखानुहोस्, पिउँदै नपिउनुहोस्। ओके, अब अरूले चाहिँ अब 2-3 बजीसम्म पिउँदा फरक नपर्ला, तर निन्द्राको समस्या हुनलाई चाहिँ 12-1 बजीपछि त पिउँदै नपिउनुहोस्। ओके, अर्को दिमाग स्टिमुलेट गर्ने भनेको इलेक्ट्रोनिक्सहरू है, मोबाइल फोनहरू है, बेलुकासम्म फेसबुक हेरेर बस्ने, रेस्पोन्स गरेर बस्ने, इभिनिङसम्म नगर्नुहोस्। एभरेज पर्सनलाई केही हुँदैन, तर यो समस्या भएकोलाई अति नै गर्न सक्छ। अनि सुत्नुभन्दा 1-2 घन्टा अगाडि लाइट बन्द गर्नुहोस् अथवा डिम लाइट बाल्नुहोस् है, त्यसले गर्दा दिमागले समय पाउँछ कि विन्ड डाउन हुनलाई। अनि हल्का अलि दिमागको ब्रेन कोषहरू एक्टिभेट भएको स्थिति छ भने त्यसलाई स्लो डाउन गर्न समय लाग्छ। त्यही भएर सुत्नुभन्दा 1-2 घन्टा अगाडिदेखि लाइट कम बन्द गर्नुहोस्, अथवा सानो डिम लाइट हुन्छ नि, 0 पावर के भन्थ्यो नि, 0 वाट हुन्थ्यो नि पाइप नामले, त्यस्तो हालेर राख्नुहोस्। ओके, अब इभिनिङतिर अपसेटिङ न्युजहरू पनि नहेर्नुहोस् है। अपसेटिङ खास गरी अलिकति आफूलाई अपसेटिङ पनि हुनु जरुरी भएन। तपाईँलाई चाहिँ भित्र गर्ने के, राजनीतिमा लाग्नु भएको छ भने होइन, फलानु हुने यस्तो हुन्छ नि दुनियाँको, तपाईँलाई भित्रदेखि मनमा खेल्ने कुराहरू के हुने खाले कुराहरू त्यस्तो नहेर्नुहोस् बेलुकीतिर। बरु हुन्छ नि, बरु किताब पढ्नुहोस्, किताब पढ्यो निन्द्रा लाग्छ नि है, किताब पढ्यो भने निन्द्रा लाग्छ। बरु किताब पढ्नुहोस्, नोभलहरू पढ्नुहोस् सुत्नुभन्दा केही समय अगाडि। अर्को के हुन्छ भन्दाखेरि त्यो भिडियो गेमहरू पनि नखेल्नुहोस्, साह्रो सम्झना आयो। त्यस्तो बेलामा अलिकति एक्साइटेड, अलिकति पम्पअप भएको बेलामा अथवा अलिकति अपसेटिङ भएको बेलामा शरीरमा एड्रेनल हर्मोन्सहरू भन्छौँ
एपिनेफ्रिन नोरेपिनेफ्रिनहरू हर्मोनहरू हुन्छ अथवा कर्टिसोलहरू हर्मोन शरीरमा बढी उत्पादन हुन्छ क्या त्यो बेलामा। त्यसको काम चाहिँ एक्टिभ बनाउने हो, अलिकति मोटिभेट अथवा दिमाग कोष अलिकति अलिक बढी एक्टिभ गराउँछ है। त्यस्तो भयो भने सुत्न सकिएन नि है, आँखा टङ्ग खुल्ने भयो, सुत्न सकिँदैन। राइट, त्यही भएर शरीरलाई समय दिनु पऱ्यो, दिमागलाई समय दिनु पऱ्यो है। अब त्यो 5औं नम्बरमा थियो। 6औं नम्बरमा मेडिकल रिजन, जस्तै कसैलाई हार्टबर्नहरू हुन्छ, जस्तै मैले एसिड रिफ्लक्सको बारेमा पोस्ट पनि गरेको छु। त्यस्तो समस्या हुनेसम्म छ भने राति छाती पोले पेट पोले उठ्यो अनि फेरि सुत्न सकेको छैन है, त्यस्तो भयो भने, त्यस्तो समस्या हो भने औषध नियमित खानु पऱ्यो। वा तपाईँले बेलुका अलि लेट खानु भएन, 3-4 घन्टा, मिनिमम 3 घन्टाभन्दा अगाडि भन्छु मैले, 3 घन्टा सुत्नुभन्दा 3 घन्टा अगाडिदेखि केही नखाने। वा तपाईँले चिल्लोहरू मासुहरू केही खानुभएको छ भने इभिनिङतिर 3-4 बजेपछि खानुभएको छ भने एन्टासिडहरू है, एसिडको लेभल कम गर्ने अथवा एसिडलाई न्युट्रलाइज गर्ने औषधहरू खाएर सुत्दा बेस्ट। कसैलाई पिसाब जागिने हुन्छ, ब्ल्याडरमा प्रब्लम हुन्छ, वा प्रोस्टेटको समस्याहरू भएकोहरू, ओभर एक्टिभ ब्ल्याडर भन्छ, पटक पटक पिसाब खान जान पर्ने, त्यस्तो समस्याहरू छ, त्यसको उपचार गर्नुपर्ने हुन्छ है। ब्ल्याडरलाई रिल्याक्स गरेर ब्ल्याडर इम्टी समयमा गर्न मिल्ने खाले कुराहरू गर्नु पऱ्यो, औषधिक उपचार गर्नु पऱ्यो त्यसको लागि है। पटक पटक पिसाब फेर्ने समस्याले पनि धेरैको निद्रा खराब गरे हुन्छ। ओके, अब कसैलाई इभिनिङतिर नुहाउँदाखेरि काम गर्छ, तातो हट सावर लियो भने, हुन त गर्मी समयमा हट सावर लिन्छ भएन, तातोले पनि काम गर्ला, जाडोमा तातो हट सावर लिनु पऱ्यो, गर्मीमा हट सावरै चाहिँदैन। तिमी नुहायो भने एकदमै पनि रिल्याक्सिङ पनि हुन्छ होइन, साइकोलोजिकल पनि होला होइन, त्यसले पनि काम गर्छ इभिनिङतिर। ओके, अर्को 9 नम्बरमा अर्को चाहिँ महत्त्वपूर्ण भन्छु मैले, जबरजस्ती गरेर चाहिँ नसुत्नुहोस् के है। म त सुत्छु भनेर जबरजस्ती, हुन त टाइममै सुत्नुहोस्, टाइममा उठ्नु त मैले भने सुरुमा होइन, जबरजस्ती पनि गर्नुहुन्न। तपाईँ खाटमा गयो, सुताउन खोज्यो, टोलाएर बस्नु भयो भने झन् त्यसले झन् नेगेटिभ इफेक्ट गर्छ। आधी घन्टा 1 घन्टा 2 घन्टा टोलाउनु थाल्नु भयो भने त्यसले झन् नेगेटिभ इफेक्ट गर्न सक्छ। तपाईँ बरु त्यति लामो समय तपाईँ आँखा खोलेर बस्नुहुन्छ अथवा आँखा चिन्मै गरे पनि निदाउनु भएको छैन भने जुरुक्क उठ्नुहोस्, बरु यताउता हिँड्नुहोस् वा थुप्रै बसेर किताबहरू पढ्नुहोस् है, नोभलहरू। तपाईँले एउटा 2टा किताब पढ्नु त राम्रो पनि हो नि, एउटा नोभल किन्नुहोस्, दिनको एक च्याप्टर पढे नि भयो कि, दिनको एउटा च्याप्टरै भने मैले, अब 4-5 पेजहरू पढ्ने अनि टक्क बन्द गर्ने अनि फेरि भोलि त्यसरी पढ्ने, त्यसो गर्दा पनि एउटा रुटिन बनाउँदा नि भयो। ओके, किताब पढ्यो भने निद्रा लाग्छ है धेरैलाई। ओके, 10औं नम्बरमा धेरैको समस्या हो यो स्ट्रेस, अनगोइङ भइरहेको स्ट्रेस अथवा एन्टिसिपेसन केही कुरा हुँदैछ, केही एक्सपेक्ट गरिरहेको छ भने, अथवा लामो समय भएको एङ्जाइटीको समस्याहरूलाई पनि यो धेरै चाहिँ निन्द्राको समस्या हुन्छ, निन्द्रै नलाग्ने हुन्छ। अझै एङ्जाइटीको समस्याहरू भएकोलाई त जेनरलाइज एङ्जाइटिसहरूलाई त दिमाग कुरा खेलेको लागि एउटा कुरा सोच्यो त्यो सकिने पाएछ नि, फेरि अर्को कुरा सोचिसक्यो, दिमागले रोक्नै सकेको छैन है। मलाई मेरो कति बिरामीले त मेरो दिमाग 1000 माइल पर आवर भन्छ क्या, 1000 माइल भनेको 1600 किलोमिटर पर आवर दौडेको हुन्छ भन्छन् कि, त्यो भनेको चाहिँ त्यति स्पिड दिमाग गएको छ, रोक्नै सक्दिनँ भन्ने हुन्छ। त्यस्तो बेलामा त्यसलाई स्लो डाउन गर्ने औषधि खानुपर्ने हुन्छ है। निन्द्रा जगाउने औषधि पाइन्छ, त्यो बाहेकको त्यो माइन्ड रेसिङको औषधि छुट्टै खानुपर्ने सम्भावना रहन्छ। ओके, अब कसैलाई मेडिटेट गरेर हुन्छ भने मेडिटेट पनि ठिक, मेडिटेसन गरेको पनि ठिक है, काम गर्छ भने। ती 10 टिप्स भए, त्यो गर्ने, सबै प्रयोग गर्ने है, एउटा मात्रै गरेर हुँदैन, धेरै प्रयोग गर्नुपर्छ। मैले भनेको 10वटा टिप्स प्रयोग गर्नुहोस्, मिल्छ भने अथवा कति सकिन्छ, त्यसले गर्दा नि भएन अथवा तपाईँलाई यो वंशाणुगतै हो यो निन्द्रा समयमा नलाग्ने समस्या हो भने तपाईँले औषधि खानुपर्ने हुन्छ है। औषधि मैले यहाँ यसरी लाइभमा यसरी पुरै भन्नु मिल्दैन, तर म के औषधिहरू भन्छु, जुन औषधि अन्तर्राष्ट्रिय इन्टरनेसनल योमा डक्टरको प्रेसक्रिप्सन नचाहिने चाहिँ म मिलिग्राम भन्छु, चाहिने चाहिँ म औषधि नाम मात्रै भन्छु। धेरै औषधिहरू हुन्छ, डक्टरसँग सल्लाह गरेर लिनुपर्ने हुन्छ। मैले सुरुमा औषधि लिनुहोस् भनेर भन्ने चाहिँ मेलाटोनिन हो, मेलाटोनिन हर्मोन पाइन्छ है।
नेपालतिर पनि पाइन्छ होला, नेचुरल हो यो। डक्टरको प्रेसक्रिप्सन चाहिँदैन। फार्मेसीहरूमा सोध्नुहोस् पाइन्छ नेपालमा। 5 देखि 15 मिलिग्राम, सुरुमा 5 मिलिग्राम सुरु गर्ने अनि बढाउँदै गएर 15 मिलिग्रामसम्म सुरु गरेर हुन्छ बेलुका। एकदम सेफ छ। एउटा मात्रै कैफियत के छ, एउटा खराबी यसको के छ भन्दा तपाईँ लगातार लिन थाल्नु भने फेरि यसले काम गर्दैन। यो मेलाटोनिन भन्ने हाम्रो दिमागले नि ब्रेनले नि प्रड्युस गरे हुन्छ कि। अनि तपाईँले यो हर्मोन खाइदिनु भयो, औषधि खाइदिनु भयो, यो खाएपछि दिमागले के सोच्छ भन्दाखेरि इनफ छ मेलाटोनिन, त्यही भएर मैले उत्पादन गर्न पर्दैन भनेर दिमागले उत्पादन गर्न छोड्छ कि। अनि बाहिर मात्र लिएको पुग्दैन अनि पछि त्यो औषधिले कामै गर्दैन। त्यही भएर यो मेलाटोनिनले काम गर्नको लागि चाहिँ कहिले काहीँ मात्रै खाने, हप्तामा 2 दिन 3 दिन खाने अनि ब्रेक लिनुपर्छ, त्यसपछि काम गर्छ। सेफ पनि छ यो औषधि है। सानो बच्चालाई मैले त 4 वर्ष 5 वर्षको लागि पनि प्रिस्क्राइब गरे हुन्छु। प्रिस्क्राइब गर्नु पर्दैन, बाहिर पनि पाइन्छ, तर लेखेर पनि प्रिस्क्राइब पनि गर्छु। ओके, लङ टर्म युज गर्न काम लाग्दैन अथवा रेगुलर युज गर्न काम लाग्दैन। अर्को भनेको डाइफेनहाइड्रामिन हो, लामो नाम छ तर एलर्जीको औषधि हो यो। तपाईँले फार्मेसीमा गएर हेर्नुभयो भने पनि त्यहाँ धेरै कुरामा मिक्स गरेको हुन्छ। एलर्जीको औषधि हो यो। यसलाई पनि प्रेसक्रिप्सन चाहिँदैन है, अन्तर्राष्ट्रिय मार्केटमा युएसमा चाहिँदैन। बच्चाबच्चीलाई त म खान सल्लाह दिँदैन डक्टरको सल्लाह बिना। तपाईँ एडल्टको लागि 25 मिलिग्रामबाट सुरु गरेर 50सम्म लिँदा हुन्छ। लिक्विड जेल क्याप पाइन्छ, नेपालमा त पाइन्छ भने थाहा भएन, जेल क्याप पाइन्छ, त्यस्तो अझै काम गर्छ किनकि सानो जेलको एउटा क्याप हुन्छ, त्यो खाने बित्तिकै बर्स्ट भइहाल्छ, ओपन भएर छिटो काम गर्छ है। त्यो एलर्जीको औषधि हो। त मलाई निन्द्रा जगाउनु काम गर्छ कि, एलर्जीको अनि त्यतापट्टि काम पनि गर्यो। एलर्जीको औषधि हो जुन औषधिले निन्द्रा जगाउँछ र यहाँ हामीले चाहिँ त्यो साइड इफेक्ट हो वास्तवमा, तर यहाँ गुड इफेक्ट भयो निन्द्राको लागि है। अर्को अब योभन्दा मुनिको सबै प्रेसक्रिप्सन चाहिने हुनाले मैले डोजहरू भन्दिनँ है। अर्कोहरू हाइड्रोक्सिजिनहरू, मेटाजेपिनहरू, ट्राजिडनहरू औषधि पाइन्छ है। जोलप्रिडम भन्ने पनि हुन्छ, त्यो चाहिँ अलिकति लत लाग्न सक्ने सम्भावना हुन्छ। तपाईँले डक्टरसँग कति मैले एउटा फेरि रोक्न चाहेँ, कतिलाई चाहिँ यो निन्द्रा लगाउने औषधि खान डराउनुहुन्छ कि। मैले धेरै यहाँ कुरा पनि गरेको छु, यस्तो कुराहरू खान डराउनुहुन्छ। तपाईँले यदि त्यो दिएको औषधिले लत लाग्छ भने डराउनु पर्छ है। लत लाग्छ भने तपाईँले सोध्नु पऱ्यो डक्टरसँग, के यो निन्द्रा जगाउने औषधि लत लाग्ने भनेको के भन्दाखेरि त्यो खाना छोड्यो भने दिमागले खोज्ने कि आफूलाई चाहिएको छैन, निन्द्रा लाग्छ है, तैपनि दिमागले खोजेको त्यो नभई नहुने जस्तो त्यो लत लाग्ने किसिमको हुन्छ है। त्यस्तो बेलामा डक्टरसँगै सल्लाह लिएर डक्टरको अन्डरमै गर्नुपर्ने हुन्छ है। लत नलाग्ने औषधि धेरै हुन्छ, जस्तै मैले भनेको हुन्छ नि मेलाटोनिन, डाइफेनहाइड्रामिन यस्तो हुन्छ, अथवा डक्टर प्रिस्क्राइब गर्ने हाइड्रोक्सिजिन, मेटाजेपिन यस्तो औषधिहरू हुन्छ जस्तो लत लाग्दैन है। ट्राजिडन पनि लत लाग्दैन। अब अरू 2टा औषधिमा धेरै नै औषधि छन्। 2टा औषधिहरू जस्तै क्विटाइपिन भन्ने पाइन्छ है, त्यो डक्टरले प्रिस्क्राइब गर्नुपर्छ। त्यो चाहिँ मैले प्राय अथवा रिस्पेरिडन पनि हुन्छ, कसैको लागि एङ्जाइटीहरूको समस्या अथवा अरू नै मुड डिसअर्डरको समस्या अथवा अरू नै मेन्टल सम्बन्धी समस्याहरू, तनाव सम्बन्धी समस्याहरू है, धेरै किसिमका मा तपाईँको अहिले मैले सुरु भयो भने रेसिङ थट के, दिमागमा खेले इभिनिङ भयो, अब सुत्ने बेला भयो, दिमाग बन्दै भएको छैन के सोचेछ रोकिँदैन। त्यस्तो बेलामा त्यो कारणले निन्द्रा लाग्दैन के। त्यस्तो बेलामा चाहिँ यस्ता औषधि प्रयोग गर्नुपर्ने हुन्छ। अब एक्ज्याक्ट कुनले काम गर्छ भने त व्यक्ति विशेषमा फरक पर्छ है, इन्डिभिजुअलाइज गर्नुपर्छ र त्यस्ता औषधिहरू पाइन्छ। ओके, डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो। अलराइट, त्यही हो मैले भनेको 10वटा टिप्स दिएँ र केही औषधिको बारेमा कुरा गरेँ। मैले डिटेलमा औषधि पुरै भन्न चाहिनँ किन भन्दाखेरि नेपालमा प्रेसक्रिप्सन बिना दिने हुनाले। द्याट्स अल। अब अरू छुट्टै टपिक म अर्को पटक लिएर आउँछु। थ्याङ्क यू अल। प्लिज डु सेयर दिस। ओके।